नमस्कार। कार्यक्रम योग सन्देश सुन्नुहुने श्रोता सबैमा विशेष स्वागत छ। कार्यक्रमको नियमित श्रृङ्खला लिएर उपस्थित भएको छु म पुनराम गिरी। श्रोता, कार्यक्रम योग सन्देशमा प्राकृतिक पञ्चतत्त्व हावा, पानी, माटो, अग्नि, आकाश तत्त्व उपचार विधिहरूको पनि व्याख्या गरिनेछ। पञ्चतत्त्व मध्ये वायु तत्त्व योग उपचार विधि हो। अब लागौं नियमित योग सन्देशतर्फ। योगले हाम्रो शरीर प्रकृतिका नियमबाट बनेको भनेर प्रमाणित गरेको छ। प्रकृति भनेको हावा, पानी, माटो, अग्नि र आकाश तत्त्व पञ्चतत्त्वहरू हुन्। जुन जुन तत्त्वहरू तिनै पञ्चतत्त्वहरूले बनेको विश्व ब्रह्माण्ड, हाम्रा अनन्त कोटि ब्रह्माण्ड भनिन्छ। ती अनन्त कोटि ब्रह्माण्डहरू पनि पञ्चतत्त्वले बनेका छन्। हाम्रा नजिकको सूर्य चन्द्रहरूमा पनि पञ्चतत्त्वको प्रभाव छ। र यो शरीर वायुका ऊर्जाबाट सञ्चालित छ, अर्थात् यिनै सूर्यमण्डलका अथवा सूर्यमण्डल जस्ता मण्डलहरू त अनगिन्ती खरबौँ छन् भनिन्छ। त्यो चाहिँ विशालतातिर नजाउँ। सूर्यमण्डलका ग्रह आदिको प्रभाव हाम्रो शरीरमा पर्छ र हाम्रो चाहिँ शरीरलाई पनि सूर्य शक्ति र चन्द्र शक्तिले हाम्रो शरीरमा जान्न पर्यो अथवा प्रत्यक्ष काम गरेको छ। जसरी बाहिरी संसारलाई सूर्य शक्तिको तातो र चन्द्र शक्तिको चिसोले यो धरतीलाई अथवा हाम्रो धरतीलाई सन्तुलन मिलाएर यस धरतीमा हावा, पानी, माटो सन्तुलित बनेर आहार खाद्य वस्तु उत्पन्न हुने या जान्न पर्यो विभिन्न ऋतु परिवर्तन हुने र त्यसै ऋतुसित मिल्न सक्ने, त्यसै जान्न पर्यो धरतीबाट प्राप्त भएका अन्न, अनाज, फलफुल खाएर मानव जाति पनि यो प्रकृतिबाट जान्न पर्यो। प्रकृतिको काखमा एउटा जीवधारी मानवहरूको एउटा सृष्टि भएको छ र यो शरीर सञ्चालन गर्ने वायु तत्त्व यो विश्व ब्रह्माण्डबाट आउँछ। वायु तत्त्व आउँछ। यो वायु तत्त्वमा एउटा अक्सिजन वायु मात्र, केवल एउटा शरीर सञ्चालन गर्ने अक्सिजन का ऊर्जा वायु मात्र होइन, यसमा विचित्रको दैवी शक्ति, जसलाई दैवी शक्ति, ईश्वरीय शक्ति अर्थात् त्यसलाई अङ्ग्रेजीमा सायद भिटल फोर्स भनेर लेखेको थियो जस्तो लाग्छ, तिनी पनि वायुको साथमा आएर शरीरभित्र प्रवेश गर्छन् र हाम्रो शरीर सञ्चालन गर्छन्। हाम्रा शरीरमा ऊर्जा वायु प्रवेश गर्ने दुई नाकका द्वारहरू छन्। दाहिने नाकलाई सूर्य शक्ति, सूर्यको प्रतीक, देब्रे नाकलाई चन्द्रको प्रतीक। सूर्यको प्रतीकले अग्नि तत्त्व, ताप, पराक्रम, सामर्थ्य दिलाउँछ। बल, पराक्रम, सामर्थ्य दिलाउँछ, ताप दिलाउँछ, हिट। चन्द्र शक्तिले दया, चिसो, शीतलता, दया, माया, करुणा, प्रेम जगाइदिन्छ। र दाहिने नाकबाट सूर्य शक्तिको प्रतिनिधि, दाहिने नाकको स्वर, दाहिने नाकबाट जाने जति पनि ऊर्जा शरीरमा प्रवेश गर्छन् त्यो सूर्य शक्तिको चाहिँ नपर अथवा प्रभावबाट चाहिँ हाम्रो दाहिने स्वर चल्छ र देब्रे स्वर चाहिँ चन्द्र शक्तिको प्रभावबाट चल्छ र चन्द्र स्वरमा
दया माया करुणा प्रेम सद्भाव शीतलता यी सबै जान्नु पर्यो। परोपकारका गुणहरू देउरेबाट हुन्छन् र बल पराक्रम सामर्थ्य दाहिनेबाट हुन्छन्। दाहिने स्वर र देब्रे स्वर नाकाबाट निरन्तर चल्ने चाहिँ हाम्रा स्वरहरूमा सूर्य शक्ति र चन्द्र शक्तिको तजिजबाट जुन दाहिने स्वर र देब्रे स्वरको जुन एउटा सन्तुलन मिल्न गयो साधना विधि गर्दाखेरि, योग साधना गर्दाखेरि, प्राणायामका विधिहरू गर्दाखेरि दाहिने स्वर र दाहिने नाकको स्वर र देब्रे नाकको स्वरबाट जब एउटा बरोबरी सन्तुलन मिल्न जान्छ र चित्त र मनमा एकाग्रता यो प्रकृतिप्रति या ईश्वरप्रति एउटा जान्न पर्यो अथवा ध्यान गर्दा प्राणायामका विधिहरू गर्दा समर्पण भाव, प्रकृतिप्रतिको समर्पण भाव चित्तले ग्रहण गर्यो र चन्द्र सूर्य दाहिने चन्द्र स्वर र सूर्य स्वर दाहिने नाकको स्वर र देब्रे नाकको स्वरको सन्तुलन मिल्यो भने तेस्रो शक्ति जागृत हुन्छ शरीरमा। तेस्रो शक्ति त्यो कुन शक्ति कहाँबाट के हो, त्यो कसरी जागृत हुन्छ भनेर भन्नु पर्दाखेरि हाम्रो शरीर जड तत्त्व र चेतना तत्त्व मिलेर बनेको छ भनेर भनिन्छ। चेतना तत्त्व बोकेर प्रभावित हुने जान्न पर्यो एउटा सुषुप्ना नाडी जागृत हुन्छ, जसका नाम सुषुप्ना नाडी, सचेतना नाडी, ज्ञान तन्तु, हिरण्यमय कोष या यसका जान्न पर्यो। अब धेरै नै त्यसैलाई जान्न पर्यो अथवा ज्ञान शक्ति या सरस्वती, त्यो चेतना र ज्ञानका ऊर्जाहरू प्रभावित हुने भएर त्यसको नाम सरस्वती पनि भनिन्छ। दाहिने स्वरलाई इडा भागीरथी गङ्गा पिङ्गला यमुना नदी तयोर्मध्ये गता नाडी सुषुम्ना सरस्वती। इडा दाहिने स्वरलाई इडा नाडी भनिन्छ, पिङ्गला देब्रे स्वरलाई पिङ्गला नाडी भनिन्छ। दाहिने स्वर इडा र सूर्य शक्ति इडा र चन्द्र स्वर पिङ्गला नाडीको जब सन्तुलन मिल्यो भने तेस्रो नाडी जागृत हुन्छ, जसलाई सरस्वती भनिन्छ। इडा भागीरथी गङ्गा पिङ्गला यमुना नदी। इडालाई भागीरथी गङ्गा भनेर गङ्गा नदीको नपर्दैन, पिङ्गला यमुना नदी। देउरेलाई पिङ्गला भनेको छ तयोर्मध्ये गता नाडी, तिनी इडा र पिङ्गलाको बिचबाट बग्ने नदीलाई सरस्वती भनेर अथवा योगको शास्त्रमा लेखेको छ। यस्तै एउटा फेरि अष्टाचक्र नवद्वार देवानम पुरयोध्या तस्य हिरण्यमय कोश स्वर्गो ज्योतिषाविर्त भनेको छ। 8 चक्र र 9 द्वार हाम्रो शरीरमा निर्मित छन्। 8 चक्र मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, हृदय, विशुद्धि, आज्ञा, सहसार, यिनी अष्ट चक्रहरू हाम्रा ज्ञान कुण्डहरू हुन्। यिनी जान्न पर्यो, हाम्रो जान्न पर्यो ज्ञान सञ्चित भएर बस्छन् र हाम्रा जान्न पर्यो ज्ञान कुण्ड र चेतना र ज्ञानका भण्डारणहरू हुन् र यिनले जान्न पर्यो हामीलाई सुख शान्ति आनन्द ऐश्वर्य दिन्छन्। नवद्वार भनेको हाम्रा शरीर एउटा अयोध्याको रामचन्द्र बस्ने अयोध्या रूपी दरबारको जान्न पर अथवा दरबार हो, रामचन्द्र भगवान भित्र बस्नुहुन्छ अयोध्याको दरबारमा। त्यसका जान्न पर्यो अथवा त्यसलाई जान्न पर्यो बाहिरबाट
शुद्ध हावा आउने र बाहिर दूषित वायु बाहिर पठाउने, जुन दूषित वस्तुलाई बाहिर पठाउने र शुद्ध चिजलाई भित्र लाने जान्न पर्यो द्वारहरू 8वटा द्वारहरू छन्। 9 द्वार छन्। 9 द्वार के हुन् त भने 2टा आँखा, 2टा कान, 2टा नाक, 6 द्वार भए। मुख 7 द्वार भए। मलमूत्र प्रणाली 8-9 द्वार भए। र यो यसभित्र फेरि एउटा यस्तो हिरण्यमय कोष छ अथवा सचेतना नाडी छ, जसलाई चाहिँ सरस्वती पनि भन्यो। त्यो नाडीमा जान्न पर्यो हाम्रा अष्टचक्रहरू विद्यमान छन्। जसरी यो हाम्रो सचेतना नाडी चेतनाको ऊर्जा प्रवाह गर्ने नाडी कहाँबाट चाहिँ पैदा हुन्छ त भनेदेखि हाम्रो मलद्वार र मूत्रद्वारको बीच भाग 4 अङ्गुलको फरक हुन्छ। त्यही 4 अङ्गुलको बीच भागबाट एउटा सचेतना नाडी, सुषुप्ना नाडी या सरस्वती को प्रतीक, चेतनाको प्रतीक, ज्ञानको प्रतीक त्यो जागृत हुन्छ र जसलाई सचेतना नाडी सरस्वती पनि भनिन्छ। त्यो नाडी जागृत, त्यसै नाडीमा हाम्रो अब मूलाधार चक्र बसेको हुन्छ सुरुमा। त्यही नाडीमा हाम्रा अष्टचक्रहरू हुन्छन्। मूलाधार, स्वाधिष्ठान, तिनी बीचमा मूलाधार त्यो सबभन्दा फेदमा मूलाधार बस्यो। त्यसपछि नाभिस्थानभन्दा तलतिर मूलाधार, पछि स्वाधिष्ठान, त्यसपछि नाभिस्थानलाई मणिपुर भन्छ, त्यसपछि हृदय भयो, अनि विशुद्धि भयो, आज्ञा, सहसार। यी चाहिँ अष्टचक्र त्यही मूलाधार चक्रमा जान्न पर्यो। त्यही मूलाधार त्यही सुषुप्ना नाडीमा त्यही ज्ञान तन्तु, जसलाई जान्न पर्यो अब चेतना तन्तु भनिन्छ, जसलाई सरस्वती भनिन्छ, त्यसैका जान्न पर्यो बीचमा हाम्रा यिनी अष्टचक्रहरू विद्यमान छन्। र यिनी अष्टचक्रहरू चेतना र ज्ञानका प्रतीकहरू हुन्। र यसरी यो प्रकृतिले बनाएको शरीरमा हाम्रा प्रत्येक ब्रह्माण्डका ऊर्जाहरू आएर, प्रत्येक ब्रह्माण्डका ऊर्जाहरू सोझै आएर जान्न पर्यो अथवा हाम्रा रक्तकण र मांसपेशीहरूमा मिल्छन्। र हाम्रो मांसपेशी र रक्तकणहरूको ब्रह्माण्डका ऊर्जासित सम्बन्ध रहन्छ। यो जसलाई कि यथा ब्रह्माण्डे तथा पिण्डे भनेर भन्ने एउटा जस्तो प्रकारको विश्व ब्रह्माण्ड छ, त्यही प्रकारको हाम्रो शरीर छ। जुन तत्त्व र समूहले बनेको विश्व ब्रह्माण्ड छ, तिनै तत्त्व र समूहले बनेको हाम्रो शरीर छ भनेर भनेको त्यसैलाई हो यथा ब्रह्माण्डे तथा पिण्डे। जस्तो ब्रह्माण्ड छ त्यस्तै चाहिँ ब्रह्माण्डलाई सूर्य शक्ति र चन्द्र शक्तिले जान्न पर्यो, अथवा हाम्रा त्यो विश्वलाई सुताउने, जगाउने, उठाउने, अँध्यारो बनाउने, उज्यालो बनाउने गर्छन् भनेदेखि हाम्रो शरीरभित्र पनि तिनै चन्द्र र सूर्यका प्रतीकहरू वायुको साथमा आएर दाहिने स्वरबाट सूर्यको प्रतीक, सूर्य शक्तिका प्रतीकहरूले हाम्रा शरीरमा काम गरेका छन्। देउरे नाकको द्वारबाट आएर चन्द्रका प्रतिनिधिहरूले चन्द्र शक्तिका ज्ञान ऊर्जा, चन्द्र शक्तिका ऊर्जाहरू यो शरीरमा प्रविष्ट गरेका छन् र हाम्रो शरीर उनको आधारबाट सञ्चालित छ। त्यसै भएर यथा ब्रह्माण्डे तथा पिण्डे, जुन चिज र समूह मिलेर विश्व ब्रह्माण्ड बनेको छ, तिनै वस्तुका समूह मिलेर हाम्रो शरीर बनेको छ।
जस्तै मैले जुन एउटा मलमूत्र प्रणालीको बीजभागबाट सुषुप्ना नाडी जागृत हुन्छ भनेर मैले भने र त्यो सुषुप्ना नाडी जागृत भएपछि हाम्रो जान्नु पर्यो अब नाभिस्थानदेखि नाइटोमा, नाइटोदेखि हृदयमा, छातीमा, छातीदेखि आज्ञाचक्र निधारमा, निधारदेखि तालुसम्मको सहसार चक्र जान्न पर्यो। जति पनि हाम्रा ज्ञान कर्म कामहरू हुन्छन्, मुटुका धड्कन गति चलेका छन्, नसनाडीका गतिहरू नाभिस्थानबाट चलेका छन्। नसनाडीको फेद नाभिस्थान हो। मुटुको धड्कन गतिले हाम्रो जाने शरीरका नसनाडीको गति सञ्चालन गरेको छ। मस्तिष्कमा जान्नु पर्यो ज्ञानतन्तु र कर्मतन्तुहरूले निरन्तर काम गरेर हामीलाई जान्नु पर्यो, गाइड गरेर यो काम गर्न हुने, यो काम गर्न नहुने, यस काम यो तेरो काम, यो काम बित्यो, यो काम पछि गर्ने आदि इत्यादि तुरुन्तै अपरझट दैवी शक्ति, अपरझट विपत्तिको बेलामा, अपरझट आइपर्ने समस्यामा कसरी जान्नु पर्यो निकास निकाल्ने, दौड्ने, भाग्ने या लड्ने, भिड्ने या आदि इत्यादि तुरुन्तै निर्णय गर्ने हाम्रा ज्ञानतन्तु र कर्मतन्तु मस्तिष्कमा जान्न पर्योले हाम्रा जान्न पर्यो हात खुट्टा चलाउन, हाम्रा जान्न पर्यो आँखा झिम्काउन, हाम्रो जान्न पर्यो शरीर सञ्चालन गर्नलाई हाम्रा ज्ञानतन्तु र कर्मतन्तुले इसारा गरेपछि तिनी तन्तुहरू लागेर हाम्रो जान्न पर्यो शरीरको एउटा भट्टी। जसरी विशाल कारखानामा एक ठाउँबाट सुई दबाउँदाखेरि विशाल कारखानाको जान्न पर्यो अथवा काम मेसिनले सञ्चालन गर्छ, त्यस्तै हाम्रो शरीरमा पनि निरन्तर चलेको चलै जसलाई भन्छन् चरैवेती हाम्रा नसनाडी ज्ञानतन्तु र कर्मतन्तुहरूले निरन्तर काम गरेका छन् र यो शरीरले जीवनले निरन्तरता पाएको छ। यसरी जुन ज्ञानतन्तु जागृत भएर जुन मूलाधार चक्रबाट सुरु भएर आउँदाखेरि त्यो कस्तो भनेदेखि त्यो मूलाधार चक्रबाट जुन मलमूत्र प्रणालीको बीजभागबाट जुन हाम्रो ज्ञानतन्तु जुन शरीर सञ्चालन गर्ने सचेतना नाडी या त्यसका अनेकौँ नाम छन्, त्यो सचेतना नाडी चाहिँ सुरु हुँदाखेरि जस्तरी एउटा बोडीको भटमासको या मकैको भटमासको दाना या बोडीको दानाका दलहन खेतीका 2 कप्टेरा हुन्छन्, दालका 2 कप्टेरा हुन्छन्। त्यो 2 कप्टेरा जोड्ने एउटा त्यो नाथ्रो, त्यही 2 कप्टेराको एउटा छेउको बीजबाट त्यो नाथ्री हुन्छ। त जब बिउ छर्दाखेरि भटमासको बिउ, सेवी बोडीको बिउ राख्दाखेरि करेसाबारीमा जान्न पर राख्दाखेरि चिसोमा तातो र माथिको तातो र तलको चिसोमा त्यो एकपल्ट चिसोले ढाडिन्छ, फेरि त्यो ढाडिएको माथिबाट तातो आएर एकपल्ट रनक्क तातेपछि त्यो जान्न पर्यो त्यो एउटा शक्ति धरतीबाट एउटा शक्ति आउँछ कि त्यो दाना फुल्छ र 2टा कप्टेरा बनेर त्यो दानाको 2टा कप्टेराको बीजबाट एउटा टुसो निस्कन्छ जसलाई बीज भनिन्छ, सूक्ष्म बीज। त्यसमा अमृत तत्त्व हुन्छ, त्यो सिर्जना शक्तिको अमृत तत्त्व हुन्छ। त्यसबाट ती जस्तै तिनी 2टा कप्टेरा, दालका 2टा कप्टेरा, एउटा बोडीको एउटा अडरको 2टा कप्टेरा 2तिर पर्छन् र त्यो बीजबाट अडरको बीज उम्रिन्छ र त्यो अडरको बीजबाट त्यो जान्न पर्यो अडरको बुटो पैदा हुन्छ। जसरी धरतीमा बीजबाट एउटा दानाबाट एउटा बीज निस्किएर त्यो अडरको बुटो बन्यो, त्यस्तै हाम्रो मलमूत्र प्रणालीको बीज भागबाट एउटा चाहिँ सचेतना नाडी जागृत भएर आउँछ र
त्यसले ऊर्जा शक्ति कहाँबाट पाउँछ त? त्यसलाई जान्नु पर्यो कसले के जातले ऊर्जा शक्ति दिन्छ त भनेदेखि यही दाहिने नाकबाट जाने सूर्य शक्ति र बायाँ नाकबाट जाने चन्द्र शक्तिका प्रभावबाट त्यो सचेतना नाडी जागृत भएर त्यो सचेतना नाडी जागृत भएपछि जसरी एउटा सेमीको लहरामा उसको जान्न पर्यो अथवा जौनो जति जति पात लाग्छन् त्यति ठाउँमा जान्न पर्यो सेमीका दानाहरू या कोसाहरू जसरी फल्छन्। अब तल्लो पातको कोणबाट एउटा दुई चारवटा त्यही कोसा फल्यो, उपल्लो पात फलाउँदाखेरि फेरि त्यसबाट अर्को जान्न पर्यो दुई चारवटा तिनी कोसा फले जसरी सेमीका कोसाहरू त्यहाँ चाहिँ फल्छन्। त्यस्तै हाम्रो मूलाधार चक्र पहिलो चक्र हो सुषुम्ना नाडीमा सबभन्दा जीवनलाई जान्न पर्यो अथवा टिकाइ राख्ने प्रमुख आधार अर्थात् त्यो सुषुम्ना नाडीले जुन एउटा जहाँबाट पैदा हुन्छ त्यसको मूल फेद बसेका ठाउँलाई मूलाधार चक्र भनिएको। त्यस्तै स्वादिष्ठान नाभिस्थानभन्दा नाइटोभन्दा तलपट्टि पहिला मूलाधार, त्यसपछि स्वादिष्ठान नाइटोभन्दा तलपट्टि, त्यसपछि नाइटोमा जहाँबाट नसाको गुजुल्टो जानु बसेको छ त्यसलाई मणिपुर चक्र भनिन्छ। त्यसपछि हृदय चक्र जहाँ हाम्रो मुटुका धड्कन गति चलिरहेछन् जान्न पर्यो अथवा त्यसपछि अनाहत त्यो मुटुभन्दा अलिकता माथि विशुद्धि हाम्रो चाहिँ यो केकुलीको यो त्यो तलर माथि गर्ने जुन तलर माथि गर्छ बोल्दाखेरि एउटा टुडुनको उठ्या छ त्यसको ठिक्क विशुद्धि पछाडिपट्टि हुन्छ। त्यसपछि आज्ञा चक्र जुन दुईटा आँखा र नाकको बीच भागमा टीका ग्रहण गर्ने ठाउँलाई आज्ञा चक्र भनिन्छ। जसमा जुन आज्ञा चक्र जागृत भएपछि त्यसलाई जान्न पर्यो ज्ञान चक्षु पनि त्यसैलाई भनिन्छ या त्यसलाई शिवनेत्र भनेर भन्ने गरिन्छ। शिवनेत्र भनेको यो चाहिँ हाम्रा ऋषि परम्परामा जुन अब साधना बसेर सिद्धि प्राप्ति गर्ने पहिलो व्यक्ति शिवजी नाम गरेको जान्न पर्यो एउटा तपस्वी आदि दैवी शक्ति प्राप्त गर्ने तपस्वी थिए र उनको जान्न पर्यो पहिलो जान्न पर्यो चेतना चक्र जागृत भएर जुन एउटा आज्ञा चक्र जागृत भएर उनले चाहिँ ज्ञान आर्जन गरेर शिवजीको अथवा महिमा गाइन्छ। कति जान्न पर्यो अथवा वस्तुगत होला कति के होला त्यो चाहिँ भ्रमित हुँदै तिनी जान्न पर्यो अनावश्यक भुल्ला पनि मिसाइएको छ। तर त्यो होइन, ती चाहिँ नगर उनी एउटा दार्शनिक वैज्ञानिक एउटा हाम्रा पूर्वी दर्शनको फेदको रूपमा मानिन्छ शिवजीलाई। र उनलाई सबभन्दा पहिले आज्ञा चक्र जागृत भएर उनका ज्ञान तन्तुहरू जागृत भएर उनका जान्न पर्यो वैज्ञानिक विचार प्रभावित भएको भएर त्यसलाई शिवनेत्र भन्ने। शिवनेत्र भनेको के होला भनेपछि त्यही हो जान्न पर्यो शिवनेत्र। शिवजीलाई पहिलोपल्ट जान्न पर्यो अथवा चाहिँ उहाँका ज्ञान तन्तु जागृत भएर ज्ञान प्रवाह भएका थिए आज्ञा चक्र जागृत भएर। यस्तै अष्टचक्र मध्ये एउटा आज्ञा चक्र हो। त्यसमध्ये अब जुनसुकै चक्रमा पनि ध्यान बस्दाखेरि साधक साधु सन्तहरू यिनै जान्न पर्यो अष्टचक्रमा एउटा चक्रमा जान्न पर्यो अथवा चित्त केन्द्रित गरेर ध्यान बस्छन् र उनीहरूले सिद्ध पुरुषहरूले सिद्धि प्राप्ति गर्ने यिनै चक्रमा चित्त केन्द्रित गरेर सिद्धि प्राप्ति गरेका गर्छन्। जस्तै हाम्रो बुद्धले 6 वर्षमा जान्न पर्यो सिद्धि प्राप्ति गरेर बुद्धत्व प्राप्त गर्नुभएको थियो। त्यो मतलब कसैको केही फरक तरिका हुन्छ त्यो जान्न पर्यो। यो धरती
हाम्रो धरती यस्तो धरती हो जहाँ हाम्रा सिद्ध पुरुषहरू सिद्धि प्राप्ति गर्ने, जुन सिद्धि भनेको उनीहरूको जान्न पर्यो वैज्ञानिक विचारहरू जुन अकाट्य जान्न पर्यो, उनीहरूले बोलेको कुरोलाई कसैले काट्नै नसक्ने, उनीहरू सपरमासित बोल्न सक्ने क्षमताका तिनी ज्ञानीहरूको जान्न पर्यो उच्च ज्ञान प्राप्त गर्ने पुरुषहरूलाई सिद्ध पुरुष भनिन्छ। हाम्रो लेखमा सिद्धको पाती हाल्ने भन्ने ठाउँ छ। त्यो कुनै समयमा सिद्ध पुरुष बस्या थियो होला, उनैको सम्झनामा पाती चढाउने जान्न पर्यो अथवा हाम्रा जान्न पर्यो। यिनी जति पनि गुफाहरू छन्, जति पनि हिमालका काग कन्दराहरू छन्, हाम्रा जान्न पर्यो ऋषिमुनिहरूको इतिहास भएको र हाम्रा चाहिँ पूर्वी दर्शनका जान्न पर्यो फेद हुनेका हाम्रा ऋषिमुनिहरू हुन्। र जान्न पर्यो पूर्वी दर्शनमा जुन एउटा वेद भनेको, पूर्वी दर्शनको फेद भनेको वेद हो। वेद भन्ने शब्द यो विज्ञान हो है भनेर वेद भन्ने शब्द विज्ञान शब्द हो। र जान्न पर्यो आयुर्विज्ञान के आयुर्वेदको जान्न पर्यो ठेलीलाई आयुर्विज्ञान के प्राकृतिक चिकित्साको पद्धतिलाई आयुर्विज्ञान, आयुर्माने जीवन विज्ञान, प्राकृतिक पञ्चतत्व उपचार विधिलाई हावा पानी माटो अग्नि र आकाश तत्व पञ्चतत्व उपचार विधिलाई आयुर्विज्ञान भनिन्छ। आयुर्माने जीवन विज्ञान, विज्ञान नै भयो जीवन विज्ञान। आयुर्वेदलाई आयुर्वेदलाई पनि त्यो वेद माने विज्ञान, आयुर माने जीवन विज्ञान भनेको हो। जो आयुर्वेद पनि त्यही मतलब जीवन विज्ञान भनेको हो। यी सबै पञ्चतत्व उपचार विधिबाट बनेको शरीरलाई पञ्चतत्वकै उपचार विधिबाट उपचार गराउँदाखेरि घातकभन्दा घातक रोगहरू, कहिल्यै सन्चो नहुने रोगहरू सन्चो हुन्छन्। र त्यो चाहिँ हस्पिटलले बिदा गरेका रोगीहरू 20-30 लाख रुपियाँ जान्न पर्यो खर्च गरेर पनि सन्चो नभएका रोगीहरूलाई प्राकृतिक चिकित्सा पद्धतिले सन्चो गराउँछ। र त्यो जान्न पर्यो अहिले प्राकृतिक चिकित्सालाई राज्यले पनि मान्यता दिइसकेको छ। हाम्रो रजवारमा प्राकृतिक चिकित्सा चलिरहेको छ। नवलपरासीको रजवारमा हाम्रो यहीँ रानीबोग्याभन्दा अलि पर मासतिर जान्न पर्यो अथवा यास्के धिताल र ध्रुव घिमिरेको अगुवाईमा चाहिँ हस्पिटल सञ्चालन भइरहेछ। अहिले त कोरोनाको उसले सायद छैन होला। र प्राकृतिक हाम्रो कपिल स्वास्थ्यको पनि अवधारणा त्यही हो। हाम्रो गुरुको सहयोगी बनेर 4-5 वर्ष काम गर्दाखेरि म पनि यत्नसम्म आएको हुँ। र हाम्रो कपिल धाममा जान्न पर्यो 2 बिघा जग्गा चाहिँ प्राकृतिक चिकित्साको लागि छुट्याइएको छ। सायद अब यी हाम्रा पुराणमा आधारित आजभन्दा 5000 वर्ष बनेको जान्न पर्यो अथवा पुराणमा यिनी योगका व्याख्याहरू र प्राकृतिक चिकित्साका व्याख्याहरू, आयुर्वेदका व्याख्याहरू यसरी वैज्ञानिक तरिकाले चाहिँ गरिएको छ। र अहिलेको जुन विश्व कोरोनाको जान्न पर्यो महामारी चलेको बेलामा पनि हाम्रा पूर्वी दर्शनले अपनाएका विधि विधानहरू प्रमाणित भए यिनी अन्य पश्चिमाहरूको त्यो परम्पराका जुन चलन व्यवहारहरू, आहार विहार खानपिनहरू तिनीहरू जान्न पर्यो अवैज्ञानिक ठहरिए कि जति पनि विकसित मुलुकहरूमा एउटा चाहिँ छाडा संस्कृति, छाडा सभ्यता छ। उनीहरूको जान्न पर्यो एउटा वैवाहिक जीवन पनि बाटामै हुन्छ र उनीहरूले जान्न पर्यो पति पत्नीमा पनि दुईटैले कमाउँछन्, आफ्नो पैसा आफूले खान्छन् अथवा जान्न पर्यो अथवा जहाँ जे चिज भेटिन्छ त्यति नै खान्छन्। तिनीहरूलाई चाहिँ घर न प्रायः धेरै मान्छेको त घरै हुँदैन, कोठामा बस्ने
डुल्ने घुम्ने काम गर्ने जान्नु नपर्यो, धेरै त जान्नु नपर्यो। अब त्यो के भनेदेखि चौबाटोमा बनाएको खाना खाने जस्तो यहाँ अहिले पनि हाम्रा चटपट एउटा मधेसीले चटपट बेच्छ, त्यो बसपार्कमा चटपट बेचे जस्तै ती कस्तो हुन्छ त्यो मधेसीले बनाएर चाहिँ अपरछट बनाएर खान दिएको चिजमा के पौष्टिक तत्त्व पाइएला, कति शुद्धता पाइएला, त्यस्ता प्रकारका आहार विहार जान्नु पर्यो। अथवा चौबाटो त्यो बिहान पनि जसलाई जत्न जे मन लाग्यो, जे चिज पनि पाइन्छ, जत्न जे मन लाग्यो त्यही किन्यो खायो। अरूले बनाएको चिज आफूले बनाएर खाने विकसित मुलुकहरूमा चलन कम मात्रै हुन्छ। र फेरि घरमा पनि एक दिन पकाएर फ्रिजमा राखेर अब फेरि दोहोऱ्याएर तेह्राएर त्यही झिकेर अड्कल्दै झिक्दै एक दिन पकाउने 7 दिन खाने, त्यो अड्कल्दै झिक्दै तताएर चाहिँ खाने गर्ने सभ्यता हुन्छ। र आहार विहारको त्यो सडेको जानु नपर्यो, अथवा त्यो फ्रिजमा सडेको त्यो जानु नपर्यो। तातो त तताउँदाखेरि तातो हुन्छ होला, त्यसमा पौष्टिक तत्त्व रहँदैन। र तिनी जान्नु नपर्यो अवैज्ञानिक आहार विहारको परिणाम। र आजको कोरोनाको जान्नु नपर्यो, अथवा किन यो जान्नु नपर्यो कोरोना आयो त के भयो त भनेदेखि मानिसले प्रकृतिलाई विनाश गर्यो, मानिसले प्रकृतिमा हमला गर्यो। जसरी अरिङ्गालको गोलो चलाउँदाखेरि अरिङ्गालले टोक्छ, मौरीले टोक्छ, बारुलाको गोलो चलाइदिँदाखेरि बारुलाले टोक्छ। प्रकृतिका नियमहरूलाई तोड्यो, प्रकृतिको संरचना भत्कायो, प्रकृतिका जान्नु नपर्यो वन जङ्गलहरू नष्ट पार्यो। सहरीकरणको बिगबिगीले प्रकृति छेद विच्छेद भयो र प्रकृति रिसाएर यी जान्नु नपर्यो जहाँ जुन मुलुकहरूमा आधुनिक विकासका चमत्कारहरू भएका थिए तिनै ठाउँमा प्रकृतिले हमला गर्यो र त्यो प्रकृति रिसाएर हो। फेरि अब यसरी भन्नु पर्दाखेरि हामी कहाँ प्रकृतिको अन्य मुलुकको दाँजोमा प्रकृतिको विनाश अझै त्यति प्रकृतिको संरचना तहस नहस त भइसकेको छ। जङ्गल त जान्नु पर्यो आदि जङ्गल खाइसके, तै पनि जति जति विदेशमा भएको छ त्यति भएको छैन। र हामीकोमा प्रकृतिले जति गल्ती गरेको छ त्यति सजाय दिने हो। र हामीले प्रकृतिले दिने गल्तीमा कमै मात्रै हामीले सजाय पाउँला। हाम्रो देशमा प्रकृतिलाई सताइएको जानु नपर्यो, कमै मात्रै छ र हामीलाई प्रकृतिले कम जानु नपर्यो सजाय दिन्छ। अब कार्यक्रम सकिएको प्राविधिक मित्रले मलाई सङ्केत गर्नुभयो। अन्त्यमा आज हामी योग सन्देशको जानकारी दिँदै कार्यक्रमको अन्त्यमा छौँ। यतिन्जेलसम्म कार्यक्रम सुन्नुहुने तपाईँ सम्पूर्ण श्रोताहरूमा विशेष धन्यवाद। प्राविधिक मित्र मिलन गैरेलाई पनि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक पुनराम गिरी आजलाई ओझेलमा पर्छु। अन्त्यमा यो अमेरिकी सहयोग भन्ने 50 करोडको जुन एउटा सहयोग हो, हाम्रो स्वर्गभूमि सुन फल्ने हाम्रा हिरामती खाँका जान्नु नपर्यो, यो जान्नु नपर्यो विभिन्न विश्वमा महँगा मूल्यका धातुहरूको भण्डार भएको देशलाई भोलिका दिनमा बोल्छीमा पार्ने यो 50 करोडको चाहिँ अमेरिकी सहयोग हाम्रो देशका जान्नु नपर्यो एउटा बहुमूल्य हिरामती सुन चाँदी कब्जा गर्ने, भोलिका दिनलाई कब्जा गर्ने रणनीतिको पासो हो र यो बोल्छी हो। यो अमेरिकी सहयोग हाम्रो भविष्यको कल्याण गर्नको लागि होइन, हाम्रो नेपालबाट हामीलाई फेरि पनि दास बनाएर हाम्रा जान्न पर्यो प्राकृतिक धनहरू लुट्ने जालो। भारतले विगत 70 वर्ष पहिलेसम्म आफ्नो भारतको झन्डा थिएन, आफ्नो रुपियाँ थिएन,
उसले मेरा भारत महान भन्छ र हामीलाई छोटा भाइ भन्छ। ऊ चाहिँ अङ्ग्रेजको 70 वर्ष पहिलेसम्म अङ्ग्रेजको दास थियो, हामी कसैको दास भएनौँ र जान्नु पर्यो। ऊ हाम्रो भाइ हो, उसले हामीलाई छोटा भाइ भन्छ। हाम्रो इतिहास यति लामो छ, जसको इतिहास हुन्छ त्यही बडा भाइ हुन्छ भन्दै अब आजलाई म बिदा भएँ। धन्यवाद।